यो देश खड्गप्रसाद ओलीज्यूले आर्जे होइन। यो देश अहिलेका यी दलालीहरूले आर्जेको होइन, आफ्नो मनोमानी ढङ्गले गर्छन्। छ बडा महाराजा धीराज भएर बस्न पाउने अधिकार अब खड्गप्रसाद ओलीको छैन। अझै पनि नेपालका जनताहरू हो, ज्ञानेन्द्र साईले रुखोले भन्नुहुन्छ, यदि अत्याचार यस्तै भइदियो भने अमेरिकामा गोली हानेर मारिदिन्थे त्यहाँका नागरिकले। यतिसम्म अत्याचार हुन्छ? अझै कार्यकर्ताहरू जिन्दाबाद भनेर हिँड्ने, अझै मेरो सरकार भनेर हिँड्ने। यो देश प्रचण्डले आर्जेको होइन, यो देश खड्गप्रसाद ओलीले आर्जेको होइन। यो देश आज आफ्ना बाबुबाजेले आर्जेको बिर्ता गर्ने होइन। जनताले बाटोमा कुट्छन् यस्तै भयो भने यो कुरा हेक्कार होस्। नागरिकलाई कोभिडको लागि उपचार छैन भनेर भन्ने खड्गप्रसाद ओलीज्यू श्री 6 को सरकारले आफ्नो व्यक्तिगत खर्चका लागि 52 करोड 6,93,500 रुपियाँ लगेका छन् राज्यबाट। यो सरकारको जनताको पैसाबाट यो पैसा तिर्नुस्, होइन भने तिम्रा 2टा किडनी फेरि बेचेर जनताले तिराउन बाध्य हुनेछन्। खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यू तपाईँ हत्यारा हो। हत्यारालाई जेलमा हालेर झुन्डाउने चलन थियो, तपाईँ बाँच्नुभयो। आजका दिनभन्दा पछाडि कुनै पनि दिन 14 वर्ष जेल बस्यो भनेर गफ नहान्नु होला। तपाईँ राजनीतिक मुद्दामा होइन कि हत्याको मुद्दामा, व्यक्ति हत्याको मुद्दामा जेल बस्नु भएको, यो हेक्कार होस्। र साथी सबैहरूलाई भन्न चाहन्छु, श्री 6 खड्गप्रसाद ओली सरकारको जय। श्री 6 खड्गप्रसाद ओली सरकारको जय। श्री भ्रष्टाचारी बडा महाराज धीराज खड्गप्रसाद ओलीज्यूको हामी जय जय भनिरहेछौँ। आफ्नो उपचार आफै श्री 6 खड्गप्रसाद ओली सरकारज्यूको दिव्य उपदेश सुनौ, देशभरिका नागरिकले सुनौ उहाँको दिव्य उपदेश। उहाँ बेला बेला भन्नुहुन्छ 14 वर्ष जेल बसे। खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यू तपाईँ हत्यारा हो। हत्यारालाई जेलमा हालेर झुन्डाउने चलन थियो, तपाईँ बाँच्नुभयो। राजनीतिक मुद्दामा तपाईँ जेल परेको होइन। यो पहिला कुरा हेक्कार होस्। कुनै मान्छेको हत्या गरेपछि हत्याको अपराधमा 14 वर्ष के आजीवन कारावास ठोकिनु कुनै अपवाद होइन। त्यो भएको हुनाले म प्रधानमन्त्री ओलीज्यूलाई, बडा महाराजा धीराज भ्रष्टाचारका बडा महाराजा धीराज श्री 6 खड्गप्रसाद ओलीज्यूलाई आग्रह गर्न चाहन्छु, आजका दिनभन्दा पछाडि कुनै पनि दिन 14 वर्ष जेल बस्यो भनेर गफ नहान्नु होला। तपाईँ राजनीतिक मुद्दामा होइन कि हत्याको मुद्दामा, व्यक्ति हत्याको मुद्दामा जेल बस्नु भएको, यो हेक्कार होस्। अर्को कुरामा भन्न गए, श्री 6 खड्गप्रसाद ओली सरकारको दिव्य उपदेश यस प्रकारको छ, आफ्नो उपचार आफै गर्नु, नगरे अकालमै मर्नु, तर सरकारको भर कहिल्यै नपर्नु। कर तिर्दा ढाड सेकी तिर्नु, कर तिर्दा ढाड सेकी तिर्नु, विदेशबाट रेमिटान्स पठाएको पठाई गर्नु, कोरोनाको 10 अर्ब रकम हामीलाई खान दिनु, विदेशबाट उद्धार हुँदा हाम्रो भर नपर्नु, खाना नपाई राहत नपाई प्रत्येक नागरिक भोकै मर्नु। यो हो अहिले श्री 6 खड्गप्रसाद ओली सरकारको दिव्य उपदेश। हेलो, यो हो दिव्य उपदेश। फेरि भने आफ्नो उपचार आफै गर्नु, आफ्नो उपचार आफै गर्नु, नगरे अकालमै मर्नु, तर सरकारको भर कहिल्यै नपर्नु, कर तिर्दा ढाड सेकी तिर्नु, विदेशबाट रेमिटान्स पठाएको पठाई गर्नु, कोरोनाको 10 अर्ब रकम हामीलाई खान दिनु, विदेशबाट उद्धार हुँदा हाम्रो भर नपर्नु, खाना नपाई राहत नपाई नागरिक भोकै नमर्नु। श्री 6 खड्गप्रसाद ओली सरकारको जय। यस्तो आचरण छ अहिलेको सरकारको। भ्रष्टाचारले चरम सिमाना नागेको छ। पूर्व बालुवाटार काण्डका नाइके उर्फ सरकारी जग्गा चोरीका आरोपी अहिलेका तत्कालीन अर्थमन्त्री विष्णु पौडेलका छोरा। त्यसै गरी पानी ट्याङ्की मुनि पहिला पैसा लुकाउँदै हिँड्ने एवं कुनै पनि काम नभएका कुन मन्त्री हुन् बिचरा, उहाँलाई नै अहिले थाहा छैन, उनको जिम्मेवारी के हो थाहा छैन, तर प्रधानमन्त्री कार्यालयमा टुसुक्क बस्ने ईश्वर पोखरेलका छोरा, बारम्बार सरकारको कर छली गर्दै हिँड्ने, कोरोनाको बेला सारा दुकान बन्द हुने, उनको मात्रै पसल खोल्ने श्री मिनबहादुर गुरुङजी लगायतले
कोभिडको बेला अरबौं करोडौं रुपैयाँ कुम्ल्याए। तत्कालीन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आज भन्नुहुन्छ जनतालाई कर तिर, आज भन्नुहुन्छ जनतालाई हामी उपचार गर्न सक्दैनौं। हेक्कारौं प्रधानमन्त्रीज्यू, तपाईको उपचारका लागि यो राज्यले 52 करोड 6,93,500 रुपैयाँ खड्ग प्रसाद ओलीज्यूको खर्चमा यो राज्यबाट लगेको छ। यदि यो पैसा मैले लगेको छैन भने भोलि सर्वोच्च अदालतमा आएर यसको पुष्टि गर। यो देश खड्ग प्रसाद ओलीज्यूले आर्जे होइन, यो देश अहिलेका यी दलालीहरूले आर्जेको होइन, आफ्नो मनोमानी ढङ्गले गर्छन्। तपाईलाई एउटा कथा भन्छु म। आज बिहान मात्रै नेपाल प्रहरीको अग्रपन्थीमा काम गर्ने एकजना प्रहरीका हवलदार साहबले मलाई फोन गर्नुभयो। अग्रपन्थीमा बसेर कोरोनाको लागि ड्युटी गरियो, आज कोरोना लाएर 103 104 डिग्री सेल्सियस ज्वरो आयो। म उपचार गर्न अस्पताल गए, अस्पतालले मलाई दिनको 3500 रुपैयाँ असुल्यो। अहिले प्रहरीको क्वारेन्टाइनमा छु, माथिबाट परेवाले दिशा गर्छ, तल खाने पानी छैन। यो देशमा अरबौं 52 करोड रुपियाँ लिने खड्ग प्रसाद ओलीले यी राष्ट्र सेवक प्रहरीका लागि त्यति काम गर्ने कि नगर्ने? राष्ट्र सेवक प्रहरीलाई त त्यस्तो हालत छ भने आम नागरिकलाई के हालत छ? एकजना नागरिकले 1 वर्षमा यो खड्ग प्रसाद ओलीको सरकारलाई पिसाब फेर्दासम्म कर तिर्छ, राति सुत्दाखेरि पनि कर तिर्छ, बिहान उठ्दाखेरि कर तिर्छ। त्यो करको मोज मस्ती गरेर श्री 5 श्री 6 बडा महाराजा धीराज भएर बस्न पाउने अधिकार अब खड्ग प्रसाद ओलीको छैन। अझै पनि नेपालका जनताहरू हो, ज्ञानेन्द्र साईले रुखोले भन्नुहुन्छ, यदि अत्याचार यस्तै भइदियो भने अमेरिकामा गोली हानेर मारिदिन्थे त्यहाँका नागरिकले। यतिसम्म अत्याचार हुन्छ? अझै कार्यकर्ताहरू जिन्दाबाद भनेर हिँड्ने, अझै मेरो सरकार भनेर हिँड्ने। जुन सरकारले कोभिडमा उपचार भएका राष्ट्र सेवक प्रहरीलाई पनि उपचार गर्दैन भने हामीले तिरेको करको के सदुपयोग हुन्छ? म आग्रह गर्न चाहन्छु, नागरिकलाई कोभिडको लागि उपचार छैन भनेर भन्ने खड्ग प्रसाद ओलीज्यू श्री 6 को सरकारले आफ्नो व्यक्तिगत खर्चका लागि 52 करोड 6,93,500 रुपैयाँ लगेका छन् राज्यबाट। यो सरकारको जनताको पैसाबाट यो पैसा तिर्नुस्, होइन भने तिम्रा 2टा किडनी फेरि बेचेर जनताले तिराउन बाध्य हुनेछन्। यस्तो अवस्था सिर्जना गरेका अर्का श्री अरबपति पुष्पकमल दाहाल प्रचण्ड 17,000 को मान्छे मरुवा, तिनले आफ्नै श्रीमतीका नाममा आफ्नो नाममा 59 करोड 46,61,102 रुपैयाँ लगेका छन्। यो देश प्रचण्डले आर्जेको होइन, यो देश खड्ग प्रसाद ओलीले आर्जेको होइन, यो देश आज आफ्ना बाबुबाजेले आर्जेको बिर्ता गर्ने होइन। जनताले बाटोमा कुट्छन्, यस्तै भयो भने यो कुरा हेक्कार होस्। हरेक दिन नागरिकलाई सोचेको छ, नागरिकलाई गरेको छ। पूर्व राष्ट्रपति रामवरण यादवज्यूले 1 करोड 40 लाख रुपैयाँ सरकारको राज्य कोषबाट दिनुभएको छ। त्यस्तै गरी पूर्व प्रधान न्यायाधीश रामकुमार शाहज्यूले 80 लाख रुपैयाँ राज्य कोषबाट दोहन गर्नु भएको छ। त्यस्तै गरी नारायण काजी श्रेष्ठ अहिलेका प्रवक्ता छन्, खुब ठुलो साधकी भन्नुहुन्छ, ओहो तलब आयो फिर्ता गर्छु रे, यो फिर्ता गर। 38 लाख रुपैयाँ राज्य कोषबाट उपचारका नाममा लगेका छौ, त्यो फिर्ता गर। आज एकजना प्रहरीको जवान, एकजना प्रहरीको हवलदार उपचार गर्न नपाएर तपाईको रुनुपर्ने अवस्थामा तिमीले यत्रो पैसा तपाईका बाबुबाजेले आर्जिया सम्पत्ति होइन। यो हेक्कार होस्। एकजना नागरिकलाई म आग्रह गर्न चाहन्छु, 1 पैसा कर नतिर्नुस्, 1 रुपैयाँ कर नतिर्नुस्, भोकै मार्नुस् यिनीहरूलाई। त्यसपछि यिनीहरूलाई बल्ल थाहा हुन्छ नेपाली जनताको रगत के यो गणतन्त्र हो, के यो लोकतन्त्र हो? लोकतन्त्रमा राज्यको अग्रपन्थीमा काम गर्ने प्रहरीलाई कोरोना लाग्दाखेरि पनि आँखाबाट आँसु आउँदै म मर्छु भनेका छन्। त्यस्तो अवस्थामा पुर्याउने यो सरकारले, यो सरकार हो, यो दानव हो। दानवका विरुद्ध दुर्गा माता आउँदैछिन्। यो कुरा हेक्कार होस् सबैलाई। अर्को कुरा, तुलसी गिरीले 26 लाख रुपैयाँ लगेका छन् राज्य कोषबाट। राज्य कोषको दुरुपयोग गर्नेहरू म आज डाटा सहित दिन्छु। यदि होइन भने सर्वोच्च अदालतमा उभिएर मेरो विरुद्धमा बहस गर्न च्यालेन्ज दिन्छु। झलनाथ खनालले 72 करोड सर्प पाल्नलाई लिने, जनताले 500 रुपियाँको सिटामोल खान नपाउने, के झलनाथ खनालले आर्जे देश हो? होइन।
उनको कुनै पनि योगदान छैन यो देशमा, यो देश र मुलुक बनाउनलाई। अर्का कुरा, 3 वर्षमा मात्र चिया खर्च मात्र यो सरकारले 20 अर्ब रुपैयाँमा गर्यो चिया खर्च। कति महँगो चिया, 20 अर्ब 3 वर्षमा। गाडी मात्रै 66 अर्बको खरिद गर्यो प्रधानमन्त्री ज्यू। 66 अर्बको गाडी, प्रत्येक गाडी बेचेर 6 करोडको गाडी गर न। अनि कोरोनाको राहत कोषमा अरबौं पैसा आउँछ, प्रत्येक नागरिकलाई हामी निशुल्क उपचार गर्न सक्छौँ। 66 करोडको तपाईको और 66 अर्बको गाडी किने। तलब भत्ता मात्र यो वर्ष यिनीहरूले 8 खर्ब 39 अर्ब 8 खर्ब 39 अर्ब छ। स्वास्थ्य सामग्री खरिद गर्दाखेरि बालुवा टारका जग्गा किन्दै चोरका छोरा, पानी ट्याङ्की पनि पैसा लुकाउने भ्रष्टाचारी दलालीका छोराले 40 करोड रुपैयाँ यो राज्यबाट स्वास्थ्य सामग्री गर्दाखेरि करिब करिब असुले। अझ जनता मेरो सरकार कहाँ छ? यही हो मेरो सरकार। यी झुका हुन्। अर्को कुरा गर्न गए, हेलिकप्टर मात्रै अहिले साल कतिको चढेछन् भने यिनीहरूले 5 करोड 77 लाख 93 हजारको हेलिकप्टर चढेछन् यिनीहरूले। मस्ती। अहिले मुख्यमन्त्री देख्नु भएको छ, पिसाब फेर्न जान पर्यो भने हेलिकप्टर चढेर हिँड्छन्। यसरी जनताको रकमको अपचलन गरेका छन्। विदेश भ्रमण मात्र यिनीहरूले 4 करोड 65 लाख रुपियाँ खर्च गरे। जनआन्दोलन पछि गैर कानुनी रूपमा, जनआन्दोलन पछाडि गैर कानुनी रूपमा यो राज्यको 3 अर्ब 88 करोड राज्यबाट दोहन गरे गैर कानुनी रूपमा। बेरोजगार मात्रै 6 खर्ब 64 अर्ब रुपैयाँ छ। यसरी यो राज्यको दोहन गरेका छन्। अर्का छन् महाभ्रष्टाचारीका नायक भिभिआइपी। जनताले ठोक्न अनुरोध गर्छु म जनतालाई, यी भिभिआईका साइरन बजेका गाडीलाई जनताले हेर्नुहोस्। भूतपूर्व भिभिआइपीका लागि मात्रै यो राज्य र यो सरकारले नेपाली आमाका यो देशको सेवा गर्ने भनेर आएका सुरक्षाकर्मी प्रहरी दाजुभाइ 595 जना प्रहरी खटाउँछ। दासको जस्तो गर्छन् यिनीहरूले। घरमा काम राख्न गरेको कमारो जस्तो गरेर त्यसलाई तपाईँको के गर्छन् यिनीहरूले व्यवहार गर्छन्। म ती कर्मचारीहरूलाई आग्रह गरेर, तपाईँ सरकारको कर्मचारी हो, नीतिभन्दा बाहिर गएर कानको पट्टीमा ठोक्नुहोस्। जे गरे हाम्रो अभियानले तपाईँको जिम्मा लिन्छ। यो भिभिआइपीहरू 595 जनालाई सुरक्षाकर्मी घरमा लगेर कसैले भाँडा मचाएका छन्, कसैले ड्राइभर बनाएका छन्, कसैले श्रीमतीको कट्टु र पेन्टी धुन लगाएका छन्। यो देश तिनीहरूका बाउबाजेले आर्जिया होइन। यी अहिले जो भिभिआइपी छन् यी साराका सारा भ्रष्टाचारी हुन्। हिजोका यी भ्रष्टाचारी भएर भ्रष्टाचारको डर लाग्छ, जनताले कुट्छ कि भनेर, त्यही भएर यिनीहरूले भिभिआइपीको सुरक्षा लगाएका छन्। एकजना बराबर यदि 30,000 का तलब मात्र सुरक्षाकर्मीलाई दिने हो भने 1 महिनामा 1 करोड 78 लाख 50 हजार रुपैयाँ भिभिआइपीका लागि खर्च हुन्छ। तलब मात्रै 1 वर्षमा 21 करोड 42 लाख रुपैयाँ खर्च हुन्छ। विगत 13 वर्षदेखि लिँदै आएका छन्। 13 वर्षमा 2 अर्ब 78 करोड 46 लाख रुपैयाँ काम न काजका दुश्मन अनाजका भने जस्तो यी काम न काजका न यिनलाई एउटा चिया पसलमा भाडा माग्ने एकजना भाइले पनि पुछ्दैन त्यस्ता भिभिआइपीले 2 अर्ब 78 करोड 46 लाख रुपैयाँ राज्यबाट सुरक्षाका लागि लिन्छन् भने गाडीका लागि मात्र यिनीहरूले करिब करिब 12 करोड लिन्छन्। गाडीका लागि यदि सस्तो गाडी 20 लाखको गाडी किन्यो भने यी त 20 लाखको गाडी चढ्दैन नि दामनाहरू। यिनीहरू त के चढ्छन्? 1.5 करोडको गाडी चढ्छन् यिनीहरू। यदि 20 लाखको गाडी मात्र चढ्यो भने 12 करोड। यदि एक दिनमा 1000 रुपैयाँको मात्र पेट्रोल खर्च भइदियो भने यी भिभिआइपी भन्ने जन्तुलाई पाल्दै यो राज्यको 28 करोड रुपैयाँ तेलमा जान्छ। अनि कोरोनामा उपचार गर्न नहुने, अनि जनतालाई पैसा छैन भनिने प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीज्यू यी भिभिआईको किट्टा काट गर, होइन भने भिभिआईलाई जनताले सडकमा कुट्यो भने पनि थाहा हुन्छ। यो एक होस्। यो अवस्था छ। तपाईलाई लाग्दो ज्ञानेन्द्र साईले बोल्यो नेपाली जनताले कर कति तिर्छ थाहा छ। तपाईलाई एउटा म डाटा देखाउँछु। यदि एकजना नागरिकले 1 महिनामा 50,000 रुपैयाँ कमायो भने 10% टीडीएस टैक्स डिडक्टेड सोर्स काट्छ 10%। यदि 50,000 रुपैयाँ दियो भने सरकारी कर्मचारी छ भने थाहा होला सबैलाई टीडीएस काटेर दिन्छ तल। 10% रुपैयाँ काट्छ टीडीएस।
50,000 रुपैयाँ कमाएर 10% टिडिएस काले 5,000 रुपैयाँ यो सरकारको खाता केपी ओलीलाई सिङ्गापुरमा मस्ती गर्नलाई तिर्छ सरकारी कर्मचारीले या कुनै पनि कर्मचारीले। इन्कम ट्याक्स 20% छ। यदि 6 लाख भन्दा तल 5 लाख भन्दा तल इन्कम छ भने 5 लाख भन्दा माथि छ भने 36% इन्कम ट्याक्स छ। 20% मात्र इन्कम ट्याक्स तिर्यो भने 9,000 रुपैयाँ यो सरकारलाई केपी ओली र प्रचण्डलाई मस्ती गर्नलाई तिर्छन्। यदि एक्साइज ड्युटी, भ्याट, सेल्स ट्याक्स, यदि सामान्य नागरिकले बुझ्दाखेरि एक्साइज ड्युटी भनेको उत्पादन कर, भ्याट भनेको भ्यालु एडेड ट्याक्स, त्यसपछि गएर सेल्स ट्याक्स मात्रै 43% तिर्छन्, यानी कि 15,480 तिर्छन्। महिनामा 50,000 रुपैयाँ कमाउने कुनै पनि एकजना मान्छेलाई तपाईको 29,480 रुपैयाँ यो राज्यलाई तिर्नुपर्छ नागरिकले। यो कम्पलसरी छ। 29,480 रुपैयाँ तिर्यो भने जम्मा उसको खल्तीमा कति बच्छ? 20,520 रुपैयाँ बच्छ। त्यो 20,520 ले छोरीलाई पढाउनु पर्छ, छोरालाई पढाउनु पर्छ, स्वास्थ्य उपचार आफै गर्नुपर्छ, काहीँनिर घाइते भयो भने अनि उपचार गर्नुपर्छ। त्यो कर्केका लागि तिरे, कर्केका लागि तिरेको। नागरिकले सोच्नुहोस्, कर्केका लागि तिरेको। के प्रचण्ड र केपी ओलीलाई सिङ्गापुरमा घुमाउनलाई तिरेको? के तपाईको आइसके पछाडि सिङ्गापुरमा मस्ती गरे, श्रीमतीलाई अमेरिकामा उपचार गराए राज्यको कोषबाट, त्यसका लागि तिरेको? यदि त्यसैका लागि तिरेका हौँ, हामी भेडा हौँ, यी मालिक हुन्, हामी तिर्छौँ भने हाम्रो भन्नु केही छैन। तर नेपालका प्रत्येक नागरिकलाई मेरो आग्रह छ, यिनीहरूलाई कर 1 रुपैयाँ पनि नतिर्नुहोस्। आजका दिनबाट 1 रुपैयाँ कर नतिर्नुहोस्। तपाईँले कर तिरे बापत के पाउनुभयो? तपाईँले कर तिरे बापत कोरोनामा उपचार पाउनुभयो? तपाईँले कर तिरे बापत तपाईँको छोराछोरी फ्रीमा पढाउनु भयो? याले भ्याले झाले माले टाले भन्ने स्कुल खोलेका छन् नेपालमा, देख्नुभयो? प्राइभेट स्कुल साराका सारा त्यही प्रचण्ड केपी शर्मा ओलीका झुम्टेर झोले कार्यकर्ता हुन्छन् ती कलेजका मालिकहरू। अनि जनताका छोराछोरीलाई चर्को शुल्क लगेर लुटिरहेका छन्। यताबाट सरकार कर असुलेर लुटिरहेछ, उताबाट जनताका छोराछोरीलाई फी गरेर असुलेका छन्। के तपाईँले कर तिरे बापत फ्रीमा उपचार पाउनुभयो? पाइएन। तपाईँले कर तिरे बापत तपाईँको केटाकेटी फ्रीमा पढ्न पाए? पाएनन्। तपाईँले कर तिरे बापत तपाईँको घरमा बिजुली फ्रीमा दिएको छ? छैन। तपाईँले कर तिरे बापत तपाईँको घरमा पानी फ्रीमा दिएको छ? छैन। तपाईँले कर तिरे बापत तपाईँलाई कतै सुरक्षा दिएको छ? छैन। त कर केका लागि तिर्ने? जन्मदेखि मृत्युसम्म करै करको भारी, न त स्वास्थ्य न त शिक्षा, कर केका लागि? यो कुरा सबैलाई हेक्का रहोस्। यसरी राज्यबाट दोहन गरिरहेका छन् यिनीहरूले। अर्को कुरा भन्छु, म एउटा गाडीको मोडल नम्बर सहित दिन्छु। बिचरा बाइक चढ्ने र गाडी चढ्नेको हालत यस्तो छ। केरेटा 1551 सीसीको एउटा केरेटा हुन्डाई कारको मूल्य 11,17,515 रुपैयाँ बजारमा पर्छ। तर त्यो कार किन्दाखेरि यो सरकारलाई मात्रै 30,01,70 रुपैयाँ कर तिर्नुपर्छ। 11 लाखको गाडीमा 30 लाख कर तिर्नुपर्छ। के तिर्नुपर्छ भने भन्सार 8,66,192 रुपैयाँ तिर्नुपर्छ। अन्त शुल्क 13,89,215 रुपैयाँ तिर्नुपर्छ। भ्याट 4,38,620 रुपैयाँ तिर्नुपर्छ। सडक मर्मत भनेर 3,05,000 रुपैयाँ 5,009 रुपैयाँ तिर्नु पर्दाखेरि यो सरकारलाई एउटा गाडी मात्र चढ्नका लागि 30,01,70 रुपैयाँ कर तिर्ने। त्यो 30 लाख रुपैयाँ एउटा इन्सुरेन्स कम्पनीलाई दिदेऊ। ल तपाईलाई भन्नुस् त, त्यो कम्पनी एउटा प्राइभेट कम्पनीलाई तपाईले 30 लाख रुपैयाँ तिर्नु भने तपाईको जिन्दगीभरि स्वास्थ्य उपचार पनि फ्रीमा गर्छ, तपाईका केटाकेटीलाई पनि फ्रीमा पढाउँछ, तपाईलाई बिजुली पनि फ्रीमा दिन्छ, पानी पनि फ्रीमा दिन्छ, सुरक्षा पनि फ्रीमा दिन्छ। यदि तपाईलाई विश्वास लाग्दैन भने सरकारलाई तिर्ने 30,01,70 रुपैयाँ हामीलाई तिरन। जिन्दगीभरि तपाईलाई स्वास्थ्य, शिक्षा, रोजगारी सारा फ्रीमा दिन सक्छौँ। त सरकारलाईबाट के पायौँ हामीले? त्यही भएर मेरा आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, अघि नै हाम्रो वरिष्ठ अधिवक्ता र पहिलो कुरा चाहिँ एमसीसी भने के हो त? सम्पूर्ण नेपालका नागरिकहरूले बुझ्नुपर्ने कुरा छ। यहाँ एमसीसी सम्झौताको पहिलो कुरामा लेखिएको छ, 77 पृष्ठको लामो सम्झौता छ।
त्यो सम्झौताको पहिलो पृष्ठमा लेखेको छ कि एमसिसी को हैसियत के हो त। यहाँ के भन्छ भने एमसिसी प्रस्तुत सम्झौताको कार्यान्वयनका लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। यो कुनै एनजिओ आइएनजिओ होइन, अमेरिकाको सरकारी संस्थान हो, यानी कि अमेरिकन सरकार हो भन्न बुझियो। अमेरिकाको सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाको दायित्व वहन गर्दैन भन्छ। यसबाट हानि नोक्सानी भयो भने अमेरिका यसको दायित्व वहन गर्दैन भन्छ। अब भन्दाखेरि चाहिँ अमेरिकाको निगम हो रे, फेरि उनीहरूबाट भएका जति पनि हानि नोक्सानी अमेरिकाले वहन गर्दैन भन्छ। सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ भने यसको मतलब के भयो भने कोही अमेरिकनले नेपालमा आएर मान्छे मार्यो, एमसिसीसँग जोडिएको कुनै पनि कर्मचारीले या भूतपूर्व कर्मचारीले यदि कुनै मान्छे मारेर त्यसबाट दुर्घटना भयो भने पछाडि सरकारले त्यस्ता मान्छेलाई कारबाही गर्न सक्ने छैन। ती चाहिँ समाजमा खुला साँडको जसरी घुम्नेछन् भन्ने कुरा यसले बतायो। फेरि अर्को कुरा के भन्छ भने प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुन सक्ने कुनै हानि वा दाबीका सम्बन्धमा एमसिसी वा संयुक्त राज्य सरकार भने अमेरिका, संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालको कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकार सहमत भएको छ भन्छ। यो सहमति गर्ने मान्छे नेपाली नै हुन सक्दैन। यदि नेपाली हो भने यस्तो किसिमको सम्झौता हुँदैन। उनीहरूले नेपालमा आएर हत्या गरे पनि, हिंसा गरे पनि, बलात्कार गरे पनि उनीहरू नेपालको कानुनी क्षेत्राधिकारभन्दा बाहिर रहनेछन् भनेर यो दफा 6 को 8 मा एमसिसी को हैसियत 77 पृष्ठमा लेखिएको छ। यो के हो? यस्तो किसिमको सम्झौता गरिराखेका छन्। अर्को सम्झौता के छन् भने पहिला यहाँ सुन्नुहोस्, एमसिसी को सम्झौताका बुदाहरू के छ? धारा 3 को दफा 3 को 2 को 6 मा सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ। पहिलो कमजोरी। दोस्रो कमजोरी, धारा 3 को 8 को क को परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्न सक्ने छ। त्यस्तै धारा 5 को क र ख को अमेरिकन सरकारले चाहेको बेला जुनसुकै बेला पनि सम्झौता रद्द गर्ने सक्ने छ। त्यस्तै गरी धारा 7 को दफा 7 को क मा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेको छ। यदि एमसिसी सम्झौतामा जुन कुरा लेखियो भोलि हामीले कानुनलाई परिमार्जन गर्नु पर्यो भने यदि नेपालको कानुन बाजियो भने एमसिसी लागू हुने, नेपालको कानुन चाहिँ लागू नहुने भनेपछि नेपालको संविधानभन्दा पनि ठुलो भयो, नेपालको मूल कानुनभन्दा ठुलो भयो, नेपालको मुलुकी संहिता ऐन भन्दा पनि यो ठुलो भयो। यसको मतलब एमसिसी यो देशको घातक छ भन्ना कारण यो। त्यस्तै गरेर अर्को कुरा के छ भने यस परियोजनामा नेपाल सरकारको राज्यको कुनै पनि निकायलाई खटाउनु पर्दा एमसिसी को स्वीकृति लिनुपर्ने छ भन्छ। एमसिसी भित्र कुनै असुरक्षा भयो, भर्खरै अस्ति मुस्ताङमा युरेनियम चोरेका छन्, त्यस्ता किसिमका गतिविधिका लागि एमसिसीसँग सम्झौता लिनुपर्ने छ भनेको छ। त्यस्तै अनुसूची 5 को क मा नेपाल सरकारले एमसिसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्ने छ, उलाई चित्त बुझ्न पर्यो र त्यस्तो योजना इन्डियाको सरकारको समर्थन गरेको हुनुपर्छ। देश हाम्रो, मुलुक हाम्रो, अनि सम्झौता चाहिँ इन्डियाको मान्नुपर्ने। सार्वभौम सत्ता भने देश यही हो। यो भए हुँदाखेरि एमसिसी यो राष्ट्र घातक छ र यो एमसिसी पहिला कुरा यो देशको हित विपरीत छ। यो एमसिसी लागू गर्नुको मुख्य उद्देश्य भनेको इन्डो पेसिफिक रणनीति नेपालमा लागू गर्नु हो। नेपाली हाम्रा बाजे र बाउबाजे पुर्खा सबै तपाईँ हाम्रा बाउबाजे पुर्खाहरूले अंग्रेजसँग लड्दै लड्दै बचाएको मुलुक आज तपाईँको कति भनेपछि 50 करोड अमेरिकन डलरमा यी दलहरूले बेच्न लागेका छन्। यी दलहरूले बेच्न लागेका छन्। यो कुरा अब एमसिसी मा रकम चाहिँ कति छ भन्ने कुरा होला तपाईलाई। एमसिसी मा रकम चाहिँ कति हो भने अमेरिकन सरकारबाट पहिलो पटक 45 करोड 95 लाख, दोस्रो पटक 4 करोड 5 लाख गरी 50 करोड अमेरिकन डलर, आजको मूल्य अहिलेको मूल्य अनुसार 59 अर्ब 53 करोड 50 लाख रुपैयाँ हो।
त्यस्तै नेपाल सरकारले फेरि पैसा हाल्नुपर्छ एमसिसी को खातामा। नेपाल सरकारले अमेरिकन 13 करोड अमेरिकन डलर अहिलेको मूल्य अनुसार 15 अर्ब 47 करोड 71 लाख रुपैयाँ हाल्नुपर्छ र टोटल एमसिसी को नेपाल सरकार र अमेरिकन सरकारको बजेट गरेर 75 अर्ब 1 करोड 41 लाख रुपैयाँ हुन्छ। तर हामीले सरकारबाट एमसिसी नल्याउँदाखेरि सरकारलाई हामीले आग्रह पनि के गरेका छौँ भने एनसेलबाट हामीले मात्रै मुद्दा जितेको छ 152 अर्ब बाँकी छ। त्यो पैसा उठायो भने एमसिसी चाहिँदैन। त्यस्तै 4G घोटालाबाट 12 अर्ब छ, त्यसको नाइके गोकुल बास्कोटाले लेखा समितिमा आएका छन्, त्यो बाँकी छ। त्यस्तै ठुला व्यापारीबाट विद्युत महसुल 10 अर्ब बाँकी छ उठाउन। त्यस्तै गरी ठुला करदाताबाट उठ्नुपर्ने रकम करिब तपाईको 10 अर्बको बराबरमा ठुला करदाताको पनि आज बाँकी छ। त्यस्तै गरी वाइड बडीबाट करिब 5 अर्ब बाँकी छ। त्यस्तै सर्वोच्च अदालतको आदेश र सर्वोच्च अदालतले फैसला गरेको पेनाल्टी स्वरूप करिब 1 अर्ब रुपैयाँ भन्दा बढी पैसा उठ्न बाँकी छ। त्यस्तै महालेखा परीक्षकको बेरुजोबाट फर्चौट गर्नुपर्ने 2046 सालदेखि आजसम्मको रकम 634 अर्ब रुपैयाँ छ। पैसा जहाँ पाए त्यहीँ छ, अत्याधिक ज्यादा छ। यो केका लागि पारित गर्न खोज्दैछन्, यो देश किन बन्धक बनाउन खोज्दैछन् भने यी नेताहरूलाई चुनावी खर्च आउँछ। हामी आग्रह के गर्छौँ भने यो रकम उठाएर एमसिसी को पैसा गर्नुहोस्। नेताहरूले चुनावी खर्चका लागि एमसिसी लागू गर्न सक्दैनन्। यदि भनिरहँदाखेरि मेरो आग्रह चाहिँ के छ भने एमसिसी का प्रत्येक बुदा र प्रत्येक दफाहरू यहाँ सुरक्षित छन्। नेपालको कुनै पनि राजनीतिक दलको नेता, चाहे त्यो नेपाली कांग्रेसका सभापति हुन्, चाहे ती प्रधानमन्त्री केपी ओली हुन् वा उहाँका आसपासे हुन्, सबैलाई हामी खुला चुनौती दिन्छौँ कि नेपालको कुन टेलिभिजन, कुन पत्रकार सम्मेलन, कुन मिडिया कहाँ बहस गर्नुपर्ने हामी तपाईलाई बहस गर्न तयार छौँ। यी बुदा यदि गलत होइनन् भने यस्ता राष्ट्रघाती बुदा लागू गरेर नेपाललाई बन्धक बनाउने, नेपाललाई दास बनाउने, हामी तपाईँ हाम्रा पुर्खाले आर्जेको मुलुक जम्मा 59 अर्बमा बेचिदिने, यो कुरा सम्पूर्ण नेपालका 3 करोड नेपाली नागरिकलाई मेरो आग्रह के छ भने यो मुलुक बच्यो भने हामी बच्छौँ। शिक्षकहरू, पत्रकारहरू, बुद्धिजीवीहरू, सञ्चारकर्मीहरू लगायत उद्योग व्यवसायीहरू, त्यस्तै स्वास्थ्य कर्मीहरू, इन्जिनियरहरू, डाक्टरहरू लगायत आर्मीहरू, प्रहरीहरू, अन्य कुनै स्वतन्त्र युवाहरू, सम्पूर्ण उद्योग व्यवसायीहरू सबै र नेपालका सेलिब्रिटीहरू, फिल्मकर्मीहरू सबैलाई मेरो आग्रह के छ भने तपाईहरू सबैलाई मेरो आग्रह के छ भने एकजुट बन्नुहोस्। एमसिसी भन्ने चिज यदि नेपालमा लागू भयो भने नेपाल भन्ने देश बच्दैन। नेपाल भन्ने देश बचेन भने तपाईँ कहाँको सेलिब्रिटी हुनुहुन्छ, नेपाल भन्ने देश बचेन भने तपाईँ कहाँको डाक्टर हुनुहुन्छ। त्यो भएको हुँदा देश बच्ने यो अभियानमा र यो आन्दोलनमा सहभागी हुन म अनुरोध गर्छु। सरकारलाई प्रेसर पारौँ, विपक्षी दल र सांसदहरूको घर घरमा जाउँ, प्रत्येक निर्वाचन क्षेत्रका संघीय सांसदको घरमा एकपटक पुगेर एमसिसी को बारेमा सोधौँ। तपाईँ पत्रकार साथीहरूलाई पनि आग्रह छ, दलका नेताहरूलाई इन्टरभ्यू लिएर सुरु गर्नुहोस्। एमसिसी के कारणले गर्दा तपाईँले ठिक मान्नुभयो? आज कोही दल र कोही दलका ठुला पार्टीका नेताहरूले, तिनका सभापतिहरू, तिनका पार्टीका अध्यक्षहरूले घुस लिएर एमसिसी राष्ट्रघाती पारित गर्दैमा तलका सांसदहरूले ओके भन्ने, यो परम्परा लोकतान्त्रिक हुनै सक्दैन। र अर्को कुरा के छ भने मेरो आग्रह के छ भने दलका नेताहरूलाई, विभिन्न एमसिसी का विरुद्धमा उठेका दलहरूलाई अब एकजुट हुने बेला आएको छ, एकजुट बन्नुहोस्। र अर्का दलका नेताहरूलाई पनि आग्रह के छ भने यो मुलुक बच्यो भने पो तपाईँको पार्टी बच्छ, यदि यो मुलुक बचेन भने तपाईँको पार्टी बच्दैन। यी कुराहरू सबै गरिरहँदाखेरि एमसिसी को कुरामा धेरैले भन्ने गरे एमसिसी के भनेपछि कहाँ अन्य देश जस्तो हो र, एमसिसी त विश्वभरि लागू छ भनेर केही बुद्धिजीवी भन्नुहुँदा तर डलरवादीहरूले एउटा कुरा चाहिँ गरेका छन्। एमसिसी भनेको सम्झौता भएका देश जम्मा 49 वटा छन्। त्यसमा 49 वटा देशमध्ये सम्झौता कार्यान्वयन रहेका देशहरूको सङ्ख्या जम्मा 8 वटा छ। त्यसमध्ये सम्झौता कार्यान्वयन पुनः बन्द गरिएका देशको सङ्ख्या 24 वटा छ। त्यस्तै सम्झौता भए पनि व्यवहारमा कुरा नमिलेर रोकिएका देशको सङ्ख्या 8 वटा छ। त्यस्तै एउटा सम्झौता रद्द गरेर अर्को सम्झौता भएको देशको सङ्ख्या 2 वटा छ। बाँकी देशहरूमा परिमार्जन गरिएका वा परियोजना बदलेर अर्को सम्झौता भएको नयाँ हस्ताक्षर भएर बसेको देश एउटा मात्र नेपाल हो। अर्मानिया र त्यस्तै गरी जिम्बिया लगायतका करिब 49 वटा देशहरू तपाईँको एमसिसी सम्झौताबाट अहिले बाइकट गरेका छन्। 39 वटा देश चाहिँ एमसिसी सम्झौताबाट बाइकट भइसकेको छन्। यो एमसिसी इन्डो पेसिफिक रणनीति हो। चाइना र भारत बीचको सम्बन्ध नेपालमा खेलेर भूमिका गरेर नेपाललाई जहिले पनि जातीय हिंसामा फैसला गर्ने,
जसले पनि द्वन्द्वमा फैसला गराउने, जहिले पनि नेपालीहरूलाई युद्ध गरून् भनेर एउटा लाद दिएको एउटा नीति हो। एउटा कुरो तपाईँलाई भन्छु, म नेपालको कानुनै लागू नहुने भनेको छ। नेपालको कानुनी क्षेत्राधिकारबाट बाहिर रहने भनेको छ। नेपालको टेरिटोरीभित्र, नेपालको क्षेत्रफलभित्र कुनै पनि नागरिक बस्यो या कुनै पनि नागरिक बस्यो भने त्यसलाई नेपालको कानुन लाग्छ, नेपालको संविधानले त्यो भन्छ। तर नेपालभित्र बस्ने, नेपालको कानुन लागू नहुने, यस्तो किसिमको पनि काम हुन्छ, यो गलत कुरा हो। अर्को कुनै पनि एमसीसीसँग आबद्ध भएका कुनै पनि कर्मचारी या त्यसका भूतपूर्व कर्मचारीहरूले कुनै पनि गलत काम गरे भने नेपालको कानुनी क्षेत्राधिकार नरहने भनिरहन्छ। अर्को कुरा लेखा परीक्षण तपाईँको अमेरिकन कम्पनीले गर्ने भन्छ। हामीले लेखा परीक्षण गर्दाखेरि जम्मा दुईवटा तरिका हुन्छ। एउटा हामीले अन्तर्राष्ट्रिय लेखा परीक्षण जुन कानुन छ त्यो अनुसार हामीले गर्छौँ। एउटा अर्को नेपालको लेखा परीक्षण एक्ट हुन्छ, अर्थात् नेपालको एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ, त्यो अनुसार हामीले गर्ने हो। र त्योभन्दा अन्त काहीँ पनि हुँदैन। यहाँ त लेखा परीक्षण पनि अमेरिकाको गर्ने, 13 अर्ब रुपियाँ नेपालको लगेर राख्ने, अझ त्यो 13 अर्बभित्र पनि लेखा परीक्षण अमेरिकनले गरेर 13 अर्ब पनि पचाउने खेल। यस्तो किसिमको गलत किसिमको कार्यले भोलि तपाईँ हाम्रा बालबच्चा र भविष्यहरू सुरक्षित हुँदैन। म सम्पूर्ण नेतावर्गलाई आग्रह गर्छु, तपाईँले त एमसीसी पारित गरेर जानुहोला, तर तपाईँका छोराछोरी भोलि कहाँ बस्छन्? यही मुलुकमा जब अमेरिकाले जब रणनीति खेल्यो भने, जब अमेरिकाले नेपालमा जसरी लिबिया बनायो, जसरी तहस नहस बनायो विश्वका धेरै मुलुकहरू, त्यस्तो हालत यदि नेपालमा गऱ्यो भने यसको जिम्मा कसले लिने? भोलि तपाईँका बालबच्चाका लासहरू सडकको किनारामा भेटियो भने के गर्ने? किन नेपाललाई यति अनुदायी भएर तपाईँको अमेरिकाले 50 करोड डलर दिँदैछ त? त्यतिकै फ्रीमा दिँदै छैन। 50 करोड डलरबाट 50 खरब रुपैयाँको आम्दानी गर्ने उसको योजना छ। एमसीसी कुनै संस्था होइन, कुनै एनजिओ होइन। र अर्को कुरा म के भन्छु भने एमसीसी संसदबाट किन पारित गरिँदैछ? संसदबाट एमसीसी पारित गर्नु भनेको नेपालको कानुन बनाउनु हो। 2/3 पारित गर्यो भने विधेयक बन्छ। विधेयक भनेको कानुन हो। कानुन ऐन बन्छ। त्यो ऐन फेरि परिमार्जन गर्नलाई संसदमा 2/3 चाहिन्छ। यदि एमसीसी सम्झौता यो देशको हितमा काम गर्ने हो भने मन्त्री स्तरीय रूपबाट तपाईँको सम्झौता गरे भइहाल्छ नि। मन्त्री स्तरबाट सम्झौता गरेपछि काम गर्न भइहाल्थ्यो। तर संसदबाट किन पारित गरिँदैछ त? संसदबाट किन पारित गर्दैछ भने यसलाई कानुन बनाइँदैछ। नेपाल जस्तो स्वतन्त्र देशमा 59 अरबमा कानुन बनाएर यो देशलाई, तपाईँको मुलुकलाई, नेपालको स्वतन्त्र मुलुकलाई एउटा अधीनमा राखेर मुलुकलाई तहस नहस बनाउँदैछ। मेरो 10 औँला जोडेर बिन्ती छ नेपालका सम्पूर्ण राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई, तपाईँका नेताहरूलाई रोक्नुहोस्, ती माननीय सांसदलाई रोक्नुहोस् र तिनीहरूलाई तिनका बालबच्चाले सोध्नुहोस्। प्रत्येक माननीय सांसदका बालबच्चाहरू हुनुहुन्छ होला, कसैको छोरा हुनुहुन्छ होला, कसैको छोरी हुनुहुन्छ होला, सबैले तपाईँको बाउ आमा काका लगायत दिदी बहिनी कोही हुनुहुन्छ भने उहाँलाई भन्नुहोस्, ती सांसदहरूलाई यो एमसीसी पारित गर्यो भने हाम्रो लास भोलि सडकमा बिछिनेछ। यो अमेरिकाको इन्डो पेसिफिक रणनीति नेपालमा लागू भयो भने तपाईँ हामी भोलि बोल्न पाउँदैनौँ। तपाईँ हामी भोलि नेपाल हो भनेर गौरव गर्न पाउँदैनौँ। जसरी इस्ट इन्डिया कम्पनीले भारतमा व्यापारका नाममा भारतमा आएर सिङ्गो भारतलाई करिब 300 वर्षसम्म दास बनायो, त्यो किसिमको प्रवृत्ति एमसीसीले नेपाललाई दास बनाउन खोज्दैछ। यसको कारण भने के हो भने हामी साउथ एसियामा अहिले विश्वको सबैभन्दा उदाउँदो अर्थतन्त्र साउथ एसियामा छ। झन्डै भारत अहिले विश्वको उदाउँदो अर्थतन्त्रमा छ। चाइना अहिले विश्वको दोस्रो नम्बर, अहिले त धनीहरूको लिस्टमा हेर्ने भने चाइना त पहिलो नम्बरमा छ। उदाएको अर्थतन्त्र छ। विश्वको 7 अर्ब जनसङ्ख्या मध्ये करिब 4 अर्ब जनसङ्ख्या हाम्रो यो साउथ एसियामा बस्छ। र यो साउथ एसियामा बसेको 4 अर्ब जनसङ्ख्या विश्वको सबभन्दा ठुलो मार्केट। र अहिलेसम्म हामीले युरेनियम, फलाम, सुन, चाँदी, पानी, वन पैदावार, जडीबुटी लगायतका कति धेरै खानीहरू अहिले पनि हामीले उत्खनन गरेका छैनौँ। यो पूर्वीय सभ्यताको देश हो, यो आयुर्वेदिकको देश हो, यो देउताहरूको भूमि हो। यहाँ धेरै तपाईँको सुनहरू, धेरै किसिमका खानीहरू, धेरै किसिमको सम्पत्तिहरू छ। यो सम्पत्ति यदि अमेरिका, यदि चाइना र भारतको तपाईँको बिआरआई कन्सेप्टमा यदि सडक बन्यो भने, नेपालले 3वटा ठाउँबाट सडक दियो भने, एउटा पश्चिमबाट, एउटा मध्यबाट र एउटा पूर्वबाट 3वटा ठाउँमा सडक यदि खुल्यो भने नेपाल र चाइना जाने या तपाईँको भारत र चाइना जाने ट्रान्सपोर्टेसन कस्ट, यानि कि त्यसबाट लाग्ने शुल्कले मात्र नेपालले सिङ्गापुरभन्दा बढी कर उठाउन सक्छ। र अबको 30-35 वर्ष पछाडि अमेरिकन र युरोपहरू भिसा र पासपोर्ट लगाएर साउथ एसिया आउनु पर्न सक्ने सम्भावना हुन्छ। यसबाट रोक्नका लागि नेपालमा एमसीसीको खेल गराएर, जातीय द्वन्द्व फैलाएर
अनि एमसिसीका भित्र सेनाहरू बसेर आवश्यक परेको बेला हतियारहरू उपलब्ध गर्ने, यहाँका खानीहरू लिने, अनि आवश्यक परेको बेला सरकारमा गएर संसदमा लगेर एमसिसी जस्तो एउटा जाबो 59 अर्ब, जब यान्सेलले मात्र 152 अर्ब ठग्या छ, त्यता आँखा जाँदैन यी नेताहरूको। अनि 59 अर्बमा देशको पुरा कानुनै परिवर्तन गरेर मुलुकका हजारौं स्वतन्त्र नागरिकलाई दासको शिकार बनाउने। हाम्रा पुर्खाले आर्जेको मुलुक हो, तपाईँ हाम्रा सबैका पुर्खाहरूले लड्दै आर्जेको मुलुक छ। 70 वर्षका वयोवृद्ध भक्ति थापाले विरगति प्राप्त गरेर आर्जेको देश हो। आज शेरबहादुर देउवा र केपी ओलीले बेच्न पाउने देश होइन यो देशमा हजारौं लाखौं सयौं वर्षको इतिहास छ, सयौं वर्षको इतिहास छ। त्यो इतिहासलाई मेटाउन एउटा एमसिसीले सक्दैन। त्यो भएको हुँदाखेरि हाम्रा पुर्खाहरूले बलिदान दिएको, अङ्ग्रेजसँग लडेको, तिब्बतसँग लडेको र अरू विभिन्न विदेशी शासकसँग लडेर आजसम्म बचाएको मुलुकलाई 59 अर्बमा अहिलेका दलका नेताहरूले दास र गुलाम बनाउँदैछन्। यसका विरुद्धमा तपाईँ जति पनि शिक्षकहरू हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ र डाक्टर, चिकित्सक, नर्सहरू लगायत विभिन्न पेसामा आबद्ध भएका जति पनि व्यवसायीहरू हुनुहुन्छ, जति पनि सेलिब्रेटी हुनुहुन्छ, तपाईँहरू एकजुट बन्नुहोस्। यदि तपाईँले एमसिसीको बुदाहरू राम्रोसँग पढ्नु भएको छैन भने एमसिसीका बुदाहरू एमसिसीले प्रष्टै रूपमा नेपाली र अङ्ग्रेजी दुईटै भाषामा राखेको छ, एकपटक अध्ययन गरिदिनुहोस्, त्यो पढिदिनुहोस्। ती पढिसके पछाडि ती बुदा प्रत्येक केलाउनुहोस्। ती बुदा यो राष्ट्रको हितमा छन् भने तपाईँ हामी सबै मिलेर एमसिसी पारित गर्न लगाउँ। तर राष्ट्रको हितमा छैनन् भने तपाईँहरू उठ्ने बेला आएको छ। सेलिब्रेटी महोदयलाई मेरो आग्रह छ, यो मुलुक बच्यो भने मात्र तपाईँको सेलिब्रेटी बच्छ। यी पार्टीका नेताहरूलाई र विभिन्न पार्टीका दलका कार्यकर्तालाई मेरो आग्रह छ, यो नेपाल भन्ने देश बच्यो भने मात्रै तपाईँको पार्टी हुन्छ। नेपालभन्दा ठुलो तपाईँको पार्टी हुँदैन। त्यो भएर दलका नेता, विभिन्न पेसाकर्मी सबैले एकजुट बनेर एमसिसीको विरुद्धमा एकजुट बनाऊ र थप किसिमका आन्दोलन सडकबाटै चर्काउँ र यी प्रत्येक माननीय सांसदलाई तपाईँ देशैभरि छरिएर बसेका जति पनि राष्ट्रप्रेमीहरूले तपाईँको निर्वाचन क्षेत्रको सांसदलाई एकपटक घरमा गएर सोध्नुहोस्, यो एमसिसी रोक्नुहोस् भनेर। हस्, धन्यवाद। जय नेपाल। राजनीतिक दलका नेताहरूले भनेका छन् ज्ञानेन्द्र साईले एमसिसीको विषयमा दुष्प्रचार गर्यो, हुँदै नभएको कुरा चाहिँ हुन्छ है त्योबाट भनेर समाजमा आतङ्क सृजना गर्ने काम गर्यो भन्ने आरोप लगाएको छ। के भन्नुहुन्छ? मेरो चाहिँ आग्रह के छ भने एमसिसीको यो 77 पृष्ठको लामो सम्झौता छ, एमओयू छ। त्यसै गरी यो सम्झौताका प्रत्येक दफाहरू यसमा सुरक्षित छन्। अहिले पनि एमसिसीको वेबसाइटमा राखिएको छ। ल ठिकै छ, इङ्ग्लिस त पढ्न नजानौँला रे, नेपाली त पढ्न आउँछ त हो। नेपालको कुनै पनि कुन दलको नेता हो त्यस्तो भन्ने, ती दलका नेतालाई मेरो खुला चुनौती के छ भने कहाँनिर बहस गर्ने, कुन टेलिभिजनमा, तपाईँकै पार्टीकै टेलिभिजन भए पनि फरक पर्दैन, लाइभ बहस गरौँ। र यदि यी बुदा तपाईँले बुझेर पनि नबुझ गर्नु भएको छ भने जनताले माफ गर्दैन। यदि बुझेर त्यस्तो काम गर्नुभएको छ, बुझ्नु भएको छैन भने हामी तपाईँलाई बुझाउन सक्ने क्षमता राख्छौँ। लाइभ बहस गरौँ, खुला चुनौती हो यो, खुला छ, कहीँ कतै लुकाएर लुकाउने कुरा होइन। प्रत्येक सेक्सन सहित हामीले पढ्न सक्छौँ, प्रत्येक दफा उपदफा अनुसूची सहित हामी बहस गरौँ। यी बुदाहरू राष्ट्रघाती छन् कि छैनन्? यदि यी बुदा राष्ट्रघाती छन् भने किन पारित गरे? पैसाको लोभमा। पोडियममा उभिएर एमसिसीको चर्को स्वरमा विरोध गर्ने नेताहरू अहिले एमसिसी चाँडो पास गर्ने लाइनमा उभिसकेका छन्। ज्ञानेन्द्र साईसँग न राजनैतिक दल छ, न दलको प्रतिनिधि हो, न ठुलो जनताको समर्थन छ। तपाईँले विरोध गर्दैमा हुन्छ चाहिँ के रोकिन्छ त एमसिसी? होइन, संसारको सबभन्दा ठुलो कुरो सत्य हो। सत्यभन्दा ठुलो केही पनि छैन। र अनि तपाईँलाई लाग्छ होला शक्ति छैन भने 80 लाखभन्दा बढी हस्ताक्षर यही अभियानले उठाएको। यो कुनै केटाकेटीको खेल होइन। नेपालका नागरिक सक्षम छन्, सबल छन्। दल भन्ने कुरा के हो? दल भन्ने जनताको आस्था होइन। ती जनताका आस्था, जनले केपी शर्मा ओलीज्यूलाई भोट हाले, जनले शेरबहादुर देउवाजीलाई भोट हाले, जनले अन्य दलका नेताहरूलाई भोट हाले, ती दलका सबै ती नागरिकहरूले त एमसिसी चाहिँदैन भनेका छन् नि। भने आफूलाई भोट हाल्ने भोटरको कुरा पनि सुन्नु पर्दैन। एकपटक भोट लगिसकेपछि जे पाए त्यही गर्न पाइन्छ। यो लोकतन्त्र हो। र नेपालका 3 करोड नागरिक मध्ये करिब 275 जना मध्ये पनि आधा आधी छन् एमसिसीको विरुद्धमा। करिब 200 मान्छे चाहिँ तपाईँको विरोधी होलान्, अरू सबै एमसिसीको चाहिँदैन भन्ने विरोधी छन्। करिब 200 मान्छे मात्रै नेपालमा, केही दलका नेता र केही एनजिओका मालिकहरू जो आफूलाई विद्वान ठान्छन्। किनभने एनजिओ र आइएनजिओले उनीहरूको केटाकेटी र छोराछोरी अमेरिका पढाइदिया हुन्छ, अनि नेपालमा आएर यो एनजिओ आइएनजिओ ठिक छ भनेर अगाडि सर्टिफिकेट झुन्डाएकाहरूलाई चाहिँ ठिक छ,
नेपालका तमाम नागरिक र युवाहरूलाई र यो देशको भविष्यका करिब तपाईँको 3 करोड मध्ये 200 देखि 300 मान्छेलाई ठिक छ जो सत्ता र शक्ति चलाउँछन्। अरू सबै नागरिकलाई बेठिक छ। मैले अघि नै भनिसकेँ केपी ओलीज्यूलाई भोट हाल्ने करिब 79% बढी कार्यकर्ताहरू यो एमसीसी ठिक छैन भन्ने लाइनमा छन् भने त्योभन्दा ठुलो शक्तिहरू के हुन सक्छ? अब पहिलो कुरा होइन, हामी देशव्यापक कार्यक्रम गर्छौँ र होइन, यो पहिला कुरा नागरिकलाई सचेत हो। आफ्नो निर्वाचन क्षेत्रको नागरिकलाई सोध्न पर्यो। नागरिकले आफ्नो निर्वाचन क्षेत्रका नागरिकले आफ्नो सांसदलाई सोध्न पर्यो। यो त सङ्घीय सांसदको कुरा हो, 275 जना भित्रको कुरा हो। उनीहरूलाई सोध्न पर्यो त्यो निर्वाचन क्षेत्रमा फेरि फर्किनुपर्छ कि पर्दैन। र अनि अर्को हाम्रो कार्यक्रम भनेको पहिलो हामीले कार्यक्रम आमसभा पनि गऱ्यौँ, हस्ताक्षर पनि बुझायौँ। जनताको मतलाई यिनीहरूले कुल्चे। अब यो मत कुल्चिन्छन् भने फेरि थप किसिमका आन्दोलन काठमाडौँमा मात्र सीमित हुँदैनन्, काठमाडौँभन्दा बाहिर हुन्छन्। र अर्को कुरा आन्दोलन हामीले भोलिबाटै घोषणा गर्ने कुरा गरेका थियौँ। तर आज दुःखलाग्दो कुरा भनौँ या के कुरा भनौँ, आज संसदको हिउँदे अधिवेशन सकिएको छ। त्यो भएको हुँदाले हामीले यो आन्दोलनलाई अलिकति पछाडि सारेका छौँ। तर अहिले पनि सबै नागरिकले आफ्ना प्रतिनिधि सभामा अर्थात् सङ्घीय सभामा प्रतिनिधित्व गर्ने प्रत्येक सांसदलाई घर घरबाट सोधिदिनुहोस् एमसीसी सही छ या गलत छ, र एमसीसी गलत छ पारित नगर्न पनि अनुरोध गर्नुहोस्। हामी अहिले यही किसिमको कार्यक्रम अगाडि बढाउँछौँ। हस्, धन्यवाद।